इन्डिया एनपी टिभी आज आएर आन्दोलित हुनुपर्ने अवस्था किन रह्यो भन्ने कुरा चाहिँ निकाय राज्य सञ्चालन गर्ने निकायका व्यक्तिहरूले बुझ्नु अत्यन्त जरुरी छ, किनकि यहाँ अस्तित्व मेटाउन खोजिएको छ। हामी नेपालीहरू हाम्रो नेपालको नाम कसरी राख्नुपर्दछ, नेपालको झन्डालाई कसरी कायम राख्नुपर्दछ, राष्ट्रिय जनावरलाई कसरी संरक्षण गर्नुपर्दछ, देशलाई कसरी सञ्चालन गर्नुपर्दछ भन्ने विषयमा सार्वभौम सत्ता सम्पन्न जुन नेपाल छ, नेपालीहरूले त मानव केही जान्दै जान्दैनन्। यिनीहरूलाई सबै विदेशीले लेखेर पठाएर पढाएर मात्र पठाए मात्र नेपाल सञ्चालन गर्न जान्नेछन् जस्तो भावना जुन 62-63 पछाडि लागू भइरहेको छ। यस कारणले गर्दाखेरि आज विरोध भएको छ हिन्दुत्वको समुदायलाई। यहाँ हिन्दुत्वको तात्पर्य यो नसम्झिनु कि हिन्दू मात्रै हो भनेर, जसले धर्म परिवर्तन प्रति विश्वास राख्दैन ती सम्पूर्ण समुदाय आज नेपालको अखण्डता अक्षुण्डतातिर अत्यन्त चिन्तित पनि भएको छ। आज किन गरिनु पर्यो धर्म परिवर्तन? धर्म परिवर्तन गरेर देशको एउटा संस्कृतिलाई नै नष्ट गर्ने जुन प्रयास गरिरहेको छ, तिनीहरूलाई नै मलजल गर्नको लागि जुन धर्मनिरपेक्षता लागिएको छ, यो गलत हो। यो गलत, उनीहरूको 1.4% भएका व्यक्तित्वहरू धर्मनिरपेक्ष हुनुपर्छ भनेर उनीहरूले चाहिँ ज्ञापन पत्र बुझाउन जानुपर्ने। आज विश्वमा कहीँ नभएको घटनाहरू हामी सुनेका छौँ। कहीँ पनि यो विश्वमा हिन्दूहरूले, हिन्दू नेपालमा मात्र होइन, नेपालभन्दा बाहिर पनि बढी नै मात्रामा हिन्दू छन्, तर राज्यका निकायमा गएर यो देश चाहिँ धर्म सापेक्ष हुनुपर्छ या निरपेक्ष हुनुपर्दछ भनेर राष्ट्रपतिमा प्रधानमन्त्रीहरूको पासमा गएर ज्ञापन पत्र बुझाउन धर्म धार्मिक समुदाय गएका छैनन् हिन्दूहरू। तर यो नेपालमा केही धार्मिक समुदाय, धर्म परिवर्तनकारीका समुदाय चाहिँ यहाँ धर्मनिरपेक्ष लादिनु पर्दछ भनेर ज्ञापन पत्र बुझाउँदै जान्छन् र तिनीहरूलाई हाँ ठिक छ हामी धर्मनिरपेक्षता दिन्छौँ भनेर जुन भनिरहेका छन् यो गलत गरिरहेका छन्। र म भन्दछु यो गलत कुराको विरोध हुन्छ। अहिले यो जुन मधेस आन्दोलन चर्कियो नि, यो मधेस आन्दोलन चर्किनुमा पनि मैले एकदम निरीक्षण गरेँ, तर मधेस आन्दोलनका जुन मागहरूको विषयमा यसो हेर्दाखेरि मधेसहरूलाई के मिलेको छैन? उहाँहरूलाई दाजुभाइको व्यवहार गरिएको छ, उनीहरूलाई सेनामा पनि छन्, आर्मीमा, पुलिसमा, जतातिर पनि छन्, उनीहरूकै बाहुल्यता छ, नभएको होइन, कसैको अपमान गरेका छन्, दाजुभाइ सबै मिलेर बसेको छन्, सबै कुरा छ। उनीहरूलाई के कुराको पहिचान पुगेन यो कुरा अहिले पनि उनीहरूको मागको सम्बन्धमा सरकारी निकाय पनि अन्यल छ र साधारण जनता पनि अन्यल छ। तैपनि यो आन्दोलन उठेर एउटा निरीह धेरै निरीह जनताहरू मारिए, प्रशासकीय व्यक्तित्वहरू पनि मारिए, यो के त भनेर सरसर्ती बुझ्दाखेरि यो कता कता के लागिरहेछ भनेदेखि हिन्दुत्वको जुन आन्दोलन मेचीदेखि महाकाली एकदम सजिलैसँग उठिरहेको थियो त्यसलाई दबाउने यो षड्यन्त्र आन्दोलन, त्यसलाई दबाउने षड्यन्त्र हो, अरू केही पनि होइन। होइन भनेदेखि न छेउ न पुग्छ जस्तो छ आन्दोलन। तपाईँहरू आफै विचार गर्नु, कसैलाई यसले अन्यथा लाग्ला क्षमा चाहन्छु। त्यसै कारण देश 5 विकास क्षेत्र 14 अञ्चल र 75 जिल्लाले यो देशको विकास नभएको, यो देशको विकास भएको होइन भनेर कसरी लेखेर दियोस्, यसको ग्यारेन्टी दिन चाहन्छु। 14 अञ्चल 75 जिल्लाले देशको विकास नभएको होइन हजुर, शासकको नियत र अर्थ नभएर र सफल नभएर, अरू केही पनि होइन। यसै कारण धर्मनिरपेक्ष यो देश हुनु हुँदैन, कुनै हालतमा हुनुहुँदैन, किनकि यो देश हिजो पनि धर्मनिरपेक्ष थिएन, भोलि पनि हुँदैन, र अहिले त नक्कली धर्मनिरपेक्षता हो। यो नक्कली धर्मनिरपेक्षता पनि आधा त मरिसकेको छ, किनकि धर्मनिरपेक्षताको परिभाषा यो विश्वमा कुनै शब्दको स्वानी छैन। सनातनदेखि चलिआएको धर्म संस्कारको संरक्षण नै धर्मनिरपेक्षताको अर्थ, कुनै कोषमा नभएको नेपालमै हो, कहीँ नभएको जात्रा भाडी गाउँमा भने जस्तै यो नेपालमा भएको कारणले गर्दा अनुरोध गर्दछु। अहिले पनि केही छैन, ज जसलाई अप्ठ्यारो पर्छ, ज जसलाई पीडा हुन्छ, गए हुन्छ देश छोडेर, केही फरक पर्दैन, देश छोडेर गए हुन्छ, किनकि जवान तिनटा बिहार कार्ड धारण गरेर पनि यहाँ बसिरहेका छन्, दुईटा नागरिकता धारण गरेर देशको शासन चलाइरहेका छन्, कसरी हामी विश्वास गर्नु? त्यो उनीहरूले नेपाली माटोको माया गर्ने, नेपालको मौलिक धर्म संस्कार र संस्कृति प्रेमी हो, उसको लागि उसको सबै जात जातको पहिचान हुन्छ भने हिन्दूहरूको पहिचान हुन्छ कि त भने हिन्दू राष्ट्र हुनुपर्छ कि भने हिन्दूहरूको लागि अलग्गै छुट्टै प्रदेश बनाउनु पर्छ। धन्यवाद। Thank you.
नागर लिए सनातन हिंदू राष्ट्र के पक्ष में उपस्थित हो तब सब।